नमस्कार, म हुँ बिजेश राज प्रधान। यहाँलाई सबैलाई एकचोटि फेरि स्वागत छ मेरो च्यानलमा। र आज म एउटा सानो भिडियो लिएर आएको छु जसमा हामी तपाईलाई मिडासमा आफ्नो मिडास ई क्लासमा चाहिँ आफ्नो जुम लिङ्क कसरी चेन्ज गर्ने या अपडेट गर्ने भन्ने कुरामा डिस्कस गर्न गइरहेको छौँ। लाइक यसको लागि तपाईले आफ्नो मिडास ई क्लास खोल्नुभयो भने लाइक म मेरो मिडासमा अलरेडी लगड इन छु। यु क्यान सी माई नेम हो हियर। अब मिडासमा तपाईले दुई किसिमले गर्न सक्नुहुन्छ। या त तपाईले आफ्नो क्लास भएको बेलामा लाइक मैले एकछिन अगाडि केही बेर अगाडि आफ्नो क्लास एन्ड गरेको थिएँ, त्यसैले यहाँ मेरो यहाँ सेटअप जुम लिङ्क भन्ने यो अप्सन देखिरहेको छ। यहाँबाट गर्न सकिन्थ्यो भन्नु पर्ला, किनकि मैले आजभोलि यसमा प्रब्लम आइरहेको देखिरहेको छु। इफ यु क्लिक हियर सो यस्तो एरर आइरहेको छ हैन। सो नेक्स्ट मेथड अर्को चाहिँ के गर्न सकिन्छ भने युजली साथीहरूको चाहिँ प्रब्लमको कारण यही भएको। तपाईँ चाहिँ आफ्नो प्रोफाइलमा भ्यू प्रोफाइल क्लिक गर्नु होला। सो यहाँनिरबाट अपडेट गर्ने हो, चेन्ज गर्ने हो। त्यसको लागि पहिला के गर्नुपर्छ भने तपाईले आफ्नो जुम एप खोल्नु पर्यो। सो न यो जुम एपमा तपाईँ के गर्नुहोस् भने यहाँहरूमध्ये म्याक्सिमम तपाईँहरूको चाहिँ के भइरहेको छ भने मिडासमा आफ्नो पिएमआई पर्सनल मिटिङ आइडी चाहिँ युज भइरहेको छ। त्यो नगरिकन चाहिँ यो यस्तो यहाँ न्यू मिटिङ गर्ने तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पिएमआई यो युज भइरहेको छ तपाईँहरूको लिङ्क धेरै जसोको। एउटा नयाँ लिङ्क क्रिएट गर्नु। नयाँ लिङ्क क्रिएट गर्ने कसरी यहाँ यो स्केड्युल भन्ने छ, यसमा क्लिक गर्नु होला। यसले तपाईँलाई नयाँ लिङ्क क्रिएट गर्न मद्दत गर्छ। अब तपाईँले मिटिङको नाम जे दिँदा पनि हुन्छ। एउटा तपाईँको अनलाइन क्लास हो, मेबी यु क्यान नेम इट एज अनलाइन क्लास। अनलाइन क्लास मेबी यु क्यान गिभ क्लास एन्ड सेक्सन अब हो एनिथिङ लाइक 10A1 ब्ला ब्ला यस्तो केही लेखिदियो। अनि त्यसपछि चाहिँ मुख्य यसमा गर्नुपर्ने एउटा रिकर्डिङ क्लिक गर्नुपर्छ। अनि यो इनकेस यो पर्सनलमा रहेछ भने यता जेनेरेटमा क्लिक गर्नु, पर्सनल सेलेक्ट नगर्नुहोस्। बाँकी तल केही पनि नगर्दा हुन्छ। सेभ गर्यो भने नाउ इट विल नेभिगेट टुवर्ड्स गुगल क्यालेन्डर। त्यो चाहिँ त्यति ध्यान नदिए पनि हुन्छ। नाउ यु क्यान सी इन द मिटिङ सेक्सन भर्खर हामीले क्रिएट गरेको यसले 10A1 यो छ यहाँ। यसमा क्लिक गरिसकेपछि यसको मिटिङ इन्भिटेसन हेर्ने यो लिङ्क लगेर हामीले मिडासमा राख्नुपर्ने हो। त्यसको लागि व्हाट यु क्यान डु इज यसमा यो कपी इन्भिटेसन यो क्लिक गरेर यहाँ यो बिजेसदेखि लिएर यहाँ लास्टमा पासकोडसम्म सबै कपी हुन्छ। तपाईँलाई चाहिने यति मात्र हो। सो यसलाई मैले कपी गरेँ। अब अघिको हामी मिडासमा जाउँ। यहाँनिर अब तपाईँको आफ्नो प्रोफाइल क्लिक चेक गरिसकेपछि यहाँ माथि एउटा एडिट छ र तल बटममा पनि एउटा एडिट छ। यो दुईटा मध्ये जुनै एडिटमा क्लिक गरेर पनि हुन्छ। त्यसपछि के गर्नुपर्छ भने यो जुम लिङ्क भने तपाईँको जुम लिङ्क देखाएको यहाँनिर त्यो अघि भर्खर लिएको लिङ्कलाई पेस्ट गरिदिनु पर्यो। देन अपडेट। सो दिस इज डन। अब माई क्लासमा जानुभयो। तपाईँ नेक्स्ट टाइम तपाईँ अब क्लास सुरु गर्नुभयो भने तपाईँको जुम यो क्लास सुरु हुन्छ, न कि तपाईँको जुन पर्सनल मिटिङ आइडी थियो। दिस इज इट फर टुडे। थ्याङ्क यू भेरी मच। ह्याभ अ नाइस डे।